सब्सक्राइब गर्नुहोस् भाट्यास आर च्यानललाई अनि बेल आइकनमा क्लिक नयाँ भिडियोको जानकारीको लागि आदरणीय दर्शक श्रोतामान हाम्रो च्यानलमा नयाँ जानकारीमूलक रोचक र घोचक भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। कृपया लाइक कमेन्ट र सेयर गर्नुहुन हार्दिक अनुरोध गर्दछु। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कार एवं हत्यामा संलग्न भएको भन्दै प्रहरीले कञ्चनपुर स्थित भगतपुरका प्रदीप रावललाई नियन्त्रणमा लियो। मङ्गलबार काठमाडौँबाट प्रहरीले प्रदीपलाई नियन्त्रणमा लिएको हो। प्रदीपले दिएको बयानकै आधारमा कञ्चनपुरबाट थप दुई युवा विशाल र दिनेश चौधरीलाई प्रहरीले नियन्त्रणमा लियो। संयुक्त बयानमा प्रदीप र विशालले अपराध स्वीकारेको भनियो। घटनामा संलग्न नभएको निष्कर्ष सहित दिनेशलाई घर पठाइयो। थप पुष्टिका लागि प्रदीप र विशालको डिएनए परीक्षण भइरहेको छ। रिपोर्ट सार्वजनिक भएको छैन। यद्यपि प्रहरीले अघोषित रूपमा उनीहरू नै अपराधी भएको दावी गरेको छ, तर निर्मलाको बलात्कार एवं हत्या भएको दिन अर्थात् साउन 10 गते उनीहरू प्रहरी हिरासतमै भएको बताइएको छ। परिवारका अनुसार साउन 10 गते 10 बजेतिर नै प्रदीपलाई प्रहरीले नियन्त्रणमा लिएर हिरासतमा राखेको थियो। कुखुरा चोरेको अभियोगमा प्रहरीले प्रदीपलाई नियन्त्रणमा लिए प्रदीपको परिवारले बताएको छ। प्रहरी अनुसन्धान अनुसार साउन 10 गते 3 बजेतिर निर्मलाको हत्या भएको हो। पोस्टमार्टम रिपोर्टले पनि त्यही बताउँछ। यसबारे प्रदीपका परिवारले प्रहरीमाथि नै शङ्का गरिरहेका छन्। प्रदीपको जस्तै विशाल चौधरीका आफन्तको कुरा पनि उस्तै छ। विशालका छिमेकीका अनुसार विशाल पनि कुखुरा चोरेकै अभियोगमा प्रहरीको हिरासतमा थिए। छिमेकीका अनुसार विशाललाई प्रहरीले साउन 10 गते 12 बजेतिर नियन्त्रणमा लिएको थियो। छिमेकीका अनुसार विशाल हल्लामा आए जस्तो लागु औषध दुर्व्यसनमा नफसेको भन्दै उनले निर्मलाको हत्या गर्ने कुरा कल्पना गर्न समेत नसक्ने बताए। तर प्रहरी भने प्रदीप र विशालका परिवार एवं छिमेकीले भनेको कुरा सही नभएको दावी गर्छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डिएसपी कृष्ण ओझाका अनुसार प्रदीप र विशाललाई चोरी अभियोगबारे सामान्य सोधपुछ मात्र गरेर छाडिएको हो। परिवार र छिमेकीको कुरालाई आधार मान्ने हो भने प्रदीप र विशालले निर्मलाको बलात्कार एवं हत्या गरेका होइनन्। प्रहरी अनुसन्धान झन निर्मलाको हत्या उनीहरूले नै गरेको भन्ने निष्कर्ष नजिक पुगेको छ। यसले प्रहरी प्रति झन शङ्का बढाएको छ। कतै प्रदीप र विशालले पनि दिलीप सिंह विष्टकी नियति भोग्नुपर्ने त होइन भन्ने प्रश्न उठेको छ। यद्यपि प्रहरी अनुसन्धान सही हुन पनि सक्छ। निर्मला हत्या प्रकरणमा गल्तीमाथि गल्ती गरेका कारण नेपाल प्रहरीप्रति जनविश्वास घट्दो छ। मानसिक सन्तुलन ठिक नभएका दिलीप सिंह विष्टलाई जबरजस्त अपराधी करार गर्न खोजेपछि घटेको विश्वासका कारण प्रहरीले निर्मलाका छिमेकी युवा द्रय प्रदीप रावल र विशाल चौधरीले अपराध स्वीकारेको दावी गर्दा पनि नागरिकले पत्याउन सकेका छैनन्। यद्यपि प्रहरीले आधिकारिक रूपमा प्रदीप र विशाललाई अपराधी भनेर सार्वजनिक गरेको छैन। उनीहरूको डिएनए परीक्षण भइरहेको छ, तर डिएनए परीक्षणको रिपोर्ट जे आए पनि नागरिक पत्याउनेवाला छैनन्। प्रहरीले निर्मला पन्तको हत्यामा संलग्न रहेको भन्दै मङ्गलबार काठमाडौँबाट कञ्चनपुरका 22 वर्षीय प्रदीप रावलाई नियन्त्रणमा लिएको थियो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालकै उपस्थितिमा लिएको बयानमा रावलले अभियोग स्वीकारेको र थप अनुसन्धानका लागि डिएनए परीक्षणको क्रममा रहेको बताएको छ। सत्यम सेवा सुरक्षम भन्ने मूल मन्त्र लिएर सदैव जनताको सुरक्षामा खटिने नेपाल प्रहरीको जनविश्वास अहिले सङ्कटमा पर्दै गएको छ। यसरी नागरिक विश्वास घट्नु प्रहरी सङ्गठनसँगै देशकै लागि दुःखद सत्य हो। यसले प्रहरी सङ्गठनलाई कमजोर पार्न सक्छ। गल्तीमाथि गल्ती गरेकी कारण प्रहरीले जनविश्वास गुमाउँदो छ। निर्मला पन्त हत्या प्रकरणमा सरकार एवं प्रहरी प्रशासनले गरेका खास गल्ती यस्तो छ जसले प्रहरीमाथि विश्वास घट्यो।
सुरुमै प्रहरीले घटनालाई नजर अन्दाज गर्नु, उजुरी लिन आनाकानी गर्नु, प्रहरीले नै प्रमाण नष्ट गर्नु, प्रहरीले मानसिक सन्तुलन ठिक नभएको व्यक्तिलाई अभियुक्त भनेर सार्वजनिक गर्नु, प्रहरी प्रमुखले आफ्नै सङ्गठनप्रति विश्वास नलाग्नु, सस्तो लोकप्रियताका लागि प्रहरी अधिकारी बर्खास्त गर्नु, गृहमन्त्री घटनाप्रति संवेदनशील नहुनु, प्रधानमन्त्रीले घटनालाई राजनीतिक हिसाबमा सोच्नु, अनुभवहीन निजामती कर्मचारीलाई छानबिनको जिम्मा दिनु, न्यायका लागि भएको आन्दोलनमा प्रहरी दमन हुनु, यसरी सरकार एवं प्रहरी प्रशासनले गल्तीमाथि गल्ती गरिरहेको छ। प्रहरी वास्तविक दोषी नै पत्ता लगाए पनि नागरिक प्रहरीलाई विश्वास गर्न नसक्नु दुःखद कुरा हो। निर्मला हत्या प्रकरणबाट सिक्दै प्रहरीले जनविश्वास जित्न सकोस्। हवस् त, धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नु। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कार एवं हत्यामा संलग्न भएको भन्दै प्रहरीले कञ्चनपुर स्थित भगतपुरका प्रदीप रावललाई नियन्त्रणमा लियो। मङ्गलबार काठमाडौँबाट प्रहरीले प्रदीपलाई नियन्त्रणमा लिएको हो। प्रदीपले दिएको बयानकै आधारमा कञ्चनपुरबाट थप दुई युवा विशाल र दिनेश चौधरीलाई प्रहरीले नियन्त्रणमा लियो। संयुक्त बयानमा प्रदीप र विशालले अपराध स्वीकारेको भनियो। घटनामा संलग्न नभएको निष्कर्ष सहित दिनेशलाई घर पठाइयो। थप पुष्टिका लागि प्रदीप र विशालको डिएनए परीक्षण भइरहेको छ। रिपोर्ट सार्वजनिक भएको छैन। यद्यपि प्रहरीले अघोषित रूपमा उनीहरू नै अपराधी भएको दावी गरेको छ, तर निर्मलाको बलात्कार एवं हत्या भएको दिन अर्थात् साउन 10 गते उनीहरू प्रहरी हिरासतमै भएको बताइएको छ। परिवारका अनुसार साउन 10 गते 10 बजेतिर नै प्रदीपलाई प्रहरीले नियन्त्रणमा लिएर हिरासतमा राखेको थियो। कुखुरा चोरेको अभियोगमा प्रहरीले प्रदीपलाई नियन्त्रणमा लिए प्रदीपको परिवारले बताएको छ। प्रहरी अनुसन्धान अनुसार साउन 10 गते 3 बजेतिर निर्मलाको हत्या भएको हो। पोस्टमार्टम रिपोर्टले पनि त्यही बताउँछ। यसबारे प्रदीपका परिवारले प्रहरीमाथि नै शङ्का गरिरहेका छन्। प्रदीपको जस्तै विशाल चौधरीका आफन्तको कुरा पनि उस्तै छ। विशालका छिमेकीका अनुसार विशाल पनि कुखुरा चोरेकै अभियोगमा प्रहरीको हिरासतमा थिए। छिमेकीका अनुसार विशाललाई प्रहरीले साउन 10 गते 12 बजेतिर नियन्त्रणमा लिएको थियो। छिमेकीका अनुसार विशाल हल्लामा आए जस्तो लागु औषध दुर्व्यसनमा नफसेको भन्दै उनले निर्मलाको हत्या गर्ने कुरा कल्पना गर्न समेत नसक्ने बताए। तर प्रहरी भने प्रदीप र विशालका परिवार एवं छिमेकीले भनेको कुरा सही नभएको दावी गर्छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डिएसपी कृष्ण ओझाका अनुसार प्रदीप र विशाललाई चोरी अभियोगबारे सामान्य सोधपुछ मात्र गरेर छाडिएको हो। परिवार र छिमेकीको कुरालाई आधार मान्ने हो भने प्रदीप र विशालले निर्मलाको बलात्कार एवं हत्या गरेका होइनन्। प्रहरी अनुसन्धान झन निर्मलाको हत्या उनीहरूले नै गरेको भन्ने निष्कर्ष नजिक पुगेको छ। यसले प्रहरी प्रति झन शङ्का बढाएको छ। कतै प्रदीप र विशालले पनि दिलीप सिंह विष्टकी नियति भोग्नुपर्ने त होइन भन्ने प्रश्न उठेको छ। यद्यपि प्रहरी अनुसन्धान सही हुन पनि सक्छ। निर्मला हत्या प्रकरणमा गल्तीमाथि गल्ती गरेका कारण नेपाल प्रहरीप्रति जनविश्वास घट्दो छ। मानसिक सन्तुलन ठिक नभएका दिलीप सिंह विष्टलाई जबरजस्त अपराधी करार गर्न खोजेपछि घटेको विश्वासका कारण प्रहरीले निर्मलाका छिमेकी युवा द्रय प्रदीप रावल र विशाल चौधरीले अपराध स्वीकारेको दावी गर्दा पनि नागरिकले पत्याउन सकेका छैनन्। यद्यपि प्रहरीले आधिकारिक रूपमा प्रदीप र विशाललाई अपराधी भनेर सार्वजनिक गरेको छैन। उनीहरूको डिएनए परीक्षण भइरहेको छ, तर डिएनए परीक्षणको रिपोर्ट जे आए पनि नागरिक पत्याउनेवाला छैनन्। प्रहरीले निर्मला पन्तको हत्यामा संलग्न रहेको भन्दै मङ्गलबार काठमाडौँबाट कञ्चनपुरका 22 वर्षीय प्रदीप रावलाई नियन्त्रणमा लिएको थियो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालकै उपस्थितिमा लिएको
बयानमा राहुलले अभियोग स्वीकारेको र थप अनुसन्धानका लागि डिएनए परीक्षणको क्रममा रहेको बताएको छ। सत्यम सेवा सुरक्षम भन्ने मूल मन्त्र लिएर सदैव जनताको सुरक्षामा खटिने नेपाल प्रहरीको जनविश्वास अहिले सङ्कटमा पर्दै गएको छ। यसरी नागरिक विश्वास घट्नु प्रहरी सङ्गठनसँगै देशकै लागि दुःखद सत्य हो। यसले प्रहरी सङ्गठनलाई कमजोर पार्न सक्छ। गल्तीमाथि गल्ती गरेकी कारण प्रहरीले जनविश्वास गुमाउँदो छ। निर्मला पन्त हत्या प्रकरणमा सरकार एवं प्रहरी प्रशासनले गरेका खास खास गल्ती यस्तो छ जसले प्रहरीमाथि विश्वास घट्यो। सुरुमै प्रहरीले घटनालाई नजरअन्दाज गर्नु, उजुरी लिन आनाकानी गर्नु, प्रहरीले नै प्रमाण नष्ट गर्नु, प्रहरीले मानसिक सन्तुलन ठिक नभएको व्यक्तिलाई अभियुक्त भनेर सार्वजनिक गर्नु, प्रहरी प्रमुखले आफ्नै सङ्गठनप्रति विश्वास नलाग्नु, सस्तो लोकप्रियताका लागि प्रहरी अधिकारी बर्खास्त गर्नु, गृहमन्त्री घटनाप्रति संवेदनशील नहुनु, प्रधानमन्त्रीले घटनालाई राजनीतिक हिसाबमा सोच्नु, अनुभवहीन निजामती कर्मचारीलाई छानबिनको जिम्मा दिनु, न्यायका लागि भएको आन्दोलनमा प्रहरी दमन हुनु, यसरी सरकार एवं प्रहरी प्रशासनले गल्तीमाथि गल्ती गरिरहेको छ। प्रहरी वास्तविक दोषी नै पत्ता लगाए पनि नागरिक प्रहरीलाई विश्वास गर्न नसक्नु दुःखद कुरा हो। निर्मला हत्या प्रकरणबाट सिक्दै प्रहरीले जनविश्वास जित्न सकोस्। हवस् त, धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नु। सब्सक्राइब गर्नुहोस् भाट्यास आर च्यानललाई अनि बेल आइकनमा क्लिक्नुहोस् नयाँ भिडियोको जानकारीको लागि। आदरणीय दर्शक श्रोता महानुभावहरू, हाम्रो च्यानलमा नयाँ जानकारीमूलक रोचक र घुचक भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। कृपया लाइक, कमेन्ट र सेयर गर्नुहोस्। हार्दिक अनुरोध गर्दछु।